नमस्कार। सबैभन्दा पहिला आमा बुवा दिदी बहिनी दाजुभाइ तपाईँ तमाम दर्शकका लागि एउटा सानो भिडियो सामग्री प्रस्तुत गर्ने अनुमति चाहन्छु। बाँकेको नेपालगञ्ज मेडिकल कलेज होस् वा भेरी अस्पताल अनि देशभरका अन्य अस्पताल नै किन नहुन्, हरेक कोभिड अस्पतालमा यति बेला कोरोना सङ्क्रमितको भिडभाड छ। होम आइसोलेसनको तुलनामा अस्पतालमा भर्ना हुनेहरू निकै कम भए पनि 4-5 हजार सङ्क्रमित अस्पतालमा भर्ना हुनुपर्दा नै स्वास्थ्य प्रणालीले धान्न नसक्ने अवस्था आएको भन्दै सरकार नागरिकको उपचार सेवाको दायित्वबाट भाग्दैछ। तर देशका कतिपय अस्पतालमा भने यस्ता दृश्य देखिएका छन् जहाँ आफै अस्वस्थ भएर पनि 24 घण्टा कोरोना सङ्क्रमित बिरामीको उपचारमा स्वास्थ्यकर्मी खटिएका छन्। सामाजिक सञ्जालमा सलाम छ डाक्टर साहब, नर्स भन्दै प्रशंसा गर्नेहरू बढ्दै गर्दा राज्यका नीति निर्माताहरू भने महामारीमा जनताले सास फेर्न अक्सिजन नपाउँदा पनि दलीय स्वार्थमै सीमित रहेका छन्। जनता रहे पो देश रहन्छ, देश रहे पो दल र नेता रहन्छ होइन र भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले सरकारको चर्को आलोचना गरिरहेका छन्। चिकित्सक नर्सहरू आफै बिरामी पर्दा सङ्क्रमित बन्दा समेत आराम होइन सेवा नै धर्म हो भन्दै कोरोना सङ्क्रमित बिरामीको उपचारमा खटिँदा हाम्रा प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्रीहरू र सांसद नेताहरूलाई भने जनताको स्वास्थ्यकर्मीको स्वास्थ्यसँगै देश र जनताको भविष्य भन्दा पनि पद, पैसा, सत्ता र शक्तिको मात्रै चिन्ता छ। प्रदेशमा मुख्यमन्त्रीको पद जोगाउने दौडधुप, सांसदको मन्त्री बन्न हानथाप, सङ्घमा समेत प्रधानमन्त्री ओलीलाई कोरोनाको रोकथाम र सङ्क्रमितको उपचार भन्दा कुर्सी कसरी बचाउने भन्ने चिन्ता। मन्त्री भन्दैछन् अब सङ्क्रमितले उपचार पाउने अवस्था छैन, हरेक नागरिक आफै जोगिनुपर्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, कङ्ग्रेस सभापति देउबा लगायतका नेताहरूलाई कसरी कुर्सी हत्याउने चिन्ता। राजनीतिको व्यवहार देखेर सबैले कुरी भन्न थालिसके, अब त अति भएन र नेताहरूको स्वार्थ। जनता रोग र भोगले मर्ने अवस्थामा पुग्दै गरेको परिदृश्य अनि चिकित्सक नर्सले देखाएका सत्कर्म र 24 घन्टे सेवाबाट लोभी अनि पापी बन्दै गरेका प्रशासक, शासक, सांसद नेताहरूले केही सिक्ने कि? प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री अनि नेताहरूलाई सद्बुद्धि र सत्कर्ममा फर्किनका लागि हाम्रो खबरदारीको अनि कोरोना सङ्क्रमणको पीडामा छटपटिएका नागरिकको उपचारमा दिनरात नभनी खटिने चिकित्सक र नर्सहरूलाई हाम्रो सलाम। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोनाको दोस्रो लहरसँगै सङ्क्रमण र मृत्युदर बढ्दै गर्दा मास्कमा हुन थालेको कालोबजारी र नियमनकारी संयन्त्रले थालेको सुस्त अनुगमन बारेको रिपोर्ट, निषेधाज्ञामा खुलेको सरकारी कार्यालयबाट प्रवाह सेवा र कर्मचारीको उपस्थितिले बढाउन सक्ने जोखिमबारे बुझ्न गरिएको स्थलगत खबर अनुगमन र कोरोना महामारीमा समेत ललितपुरमा बन्दै गरेको रातो मचिन्द्रनाथको रथ अनि रथ निर्माण मध्येका एक नायिकेसँग जात्रा परम्पराको निरन्तरताबारे गरिएको संवादसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना महामारीको चेन ब्रेक गर्न भन्दै निषेधाज्ञा गरिँदा सामान्य नागरिकमा भने रोगसँगै भोकको चिन्ता बढ्न थालेको छ। महामारीबाट बच्न र बचाउन हातेमालो गर्नुपर्ने समयमा कतिपय भने कमाउने खेलमा समेत लाग्दै आएका छन्। कोरोनाको सङ्क्रमण र मृत्युदर बढेर निषेधाज्ञा गरिएसँगै मास्कमा हुन थालेको कालोबजारी र नियमनकारी संयन्त्रले थालेको सुस्त अनुगमनको बारेको यो रिपोर्ट अब हेरौँ। कोभिड-19 कोरोना महामारीको मौका छोपेर सर्जिकल सामग्री बिक्री गर्ने व्यवसायीहरूले फेरि पनि मास्कमा अनुचित मूल्य लिएर कालोबजारी गर्न थालेका छन्। क्षेत्रपाटी त्रिपुरेश्वर लगायतका सर्जिकल तथा औषधिका होलसेल पसलमा नै यसअघि 150 मा पाइने 50 पिसको सर्जिकल मास्कको प्याकेटको मूल्य अहिले बढाएर 250 पुर्याइएको छ। अझ विभिन्न औषधि पसलदेखि किनारा पसलसम्म पाइने मास्क होलसेलमा 2 रुपैयाँ 4 पैसा पर्ने भए पनि बजारमा सोही मास्क सर्वसाधारणले प्रति पिस 10 रुपैयाँ भन्दा बढीमा किन्नु परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको सुस्त अनुगमनका कारण उपभोक्ता ठगिएका छन् भने व्यवसायीले मल्लाग्दी मूल्य लिइरहेका छन्। उपभोक्ताको गुनासो आएपछि भने बल्ल विभागले अनुगमनको दायरा बढाउन थालेको छ। धेरै सञ्चय गर्न खोज्यो भने सिद्धान्त त अर्थशास्त्रको सिद्धान्तले बढी माग भयो भने मूल्य बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ। यसर्थ अहिले मैले भएको भन्न खोजे होइन, त्यो अवस्था रह्यो भने माग धेरै भयो भने अर्थशास्त्रीय नियमले चाहिँ मूल्य बढाइदिन सक्छ। यसकारणले यसतर्फ चाहिँ आम उपभोक्ताहरू चाहिँ सजग र सचेत उपभोक्ताको भूमिका उहाँहरूले निर्वाह गरिदिनु पर्नेछ। त्यसको लागि म हार्दिक आग्रह पनि गर्दछु। हिजै मात्रै दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तेल, चिनी, पिठो, गेडागुडी केन्द्रित भएर दिनभरि हामीले काठमाडौँ उपत्यकाका ठुला आयातकर्ताहरू चाहिँ गोदामहरूमा चाहिँ र व्यवसायीहरूको फर्महरूमा विक्रेताहरूसँग चाहिँ को पसल र गोदामहरूको चाहिँ हामीले अनुगमन गरेर त्यहाँबाट रेकर्डहरू ल्याएको छौँ। त्यसले हाम्रो 2-4 महिनालाई धान्ने, उहाँहरूको त दाबी छ 6 महिनालाई पुग्छ भन्ने, र करिब करिब यो अघि नै मैले भनेको उपत्यकाको हकमा चाहिँ ठुलो जनसङ्ख्या बाहिरिएको अवस्थामा त्यो चाहिँ समस्या आउँदैन। र अन्य मास्क, सेनिटाइजर लगायतका आधारभूत वस्तुहरूको हकमा पनि पर्याप्त, अस्ति मैले एउटा उत्पादक, मास्क उत्पादक चाहिँ उद्योगमै पुग्दाखेरि दैनिक 1,50,000 उत्पादन भइरहेको चाहिँ थियो र त्यो लागत मूल्य पनि ज्यादै कम हामीले अनुमान गर्न सक्ने 2 रुपैयाँ 4 पैसामा उत्पादन गरेर उसले चाहिँ थोक विक्रेताहरूलाई बिक्री गरिरहेको चाहिँ पनि पाइयो। यसकारणले यी बेसिक वस्तुहरूको अभाव छैन, जुन वाणिज्य विभागको क्षेत्राधिकारका विषय हुन्। र हामी अब गुणस्तर को विषय र मूल्यको विषयमा पनि सँगसँगै दैनिक अलिकति साविकको नियमित भन्दा फरक ढङ्गबाट हामी एउटा एटेन्टिभ अवस्थामा चाहिँ तत्काल कहीँ गुनासो केही आयो भने जाने गरी र साँझ बिहान कारोबार खुलेको अवस्थामा हाम्रो अनुगमन टोली चाहिँ बजारमा घुम्छ र हामी जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गरेर संयुक्त अनुगमन टोली पनि चाहिँ परिचालन गर्ने कि भन्ने ढङ्गबाट पनि गइरहेछौँ। उत्पादक र खुद्रा मूल्यमा धेरै अन्तर देखिएसँगै विभागले गत शुक्रबार ज्ञानेश्वर स्थित अनुज स्टोर, युएनबी स्टोर तथा आर्यन स्टोरलाई 5,000 का दरले जरिवाना गरेको छ। यसले हरेक सेवा शुल्क तथा वस्तु बिक्री गर्ने पसलमा मास्कको व्यापार भइरहँदा
सरकारको अनुगमन समेत प्रभावकारी देखिएको छैन। महिनौदेखि अधिकतम मूल्य लिएर उपभोक्तामाथि ठगी गरिरहेका पसलेहरू उपभोक्ता संरक्षण 2075 को दफा 15 बमोजिम बिल विचक जारी नगरी ऐनको दफा 38 क अनुसारको कसुर गरेको कारण दफा 39(1) क बमोजिम 5000 का दरले जरिमाना तिरेर उन्मुक्ति पाइरहेका छन्। विभागले शुक्रबार नै भक्तपुरमा रहेको हिमालयन लाइफ केयर इन्डस्ट्रिजमा अनुगमन गरेको थियो। थोक विक्रेतालाई प्रति पिस 2 रुपैयाँ 4 पैसाका दरले यहाँबाट मास्क बिक्री गरेको पाइए पनि कम्पनीले 45 पिसको प्याकेट बनाई बिक्री गरेको मूल्य सूची नराखिएको भन्दै दैनिक करिब 1,50,000 पिस मास्क उत्पादन गर्ने क्षमताको यो उद्योगमाथि उपभोक्ता संरक्षण 2075 को दफा 38 ट अनुसारको कसुरमा ऐनको दफा 39(1) घ बमोजिम 50,000 जरिमाना गरेको छ। आइतबार मात्रै पनि प्रति पिस 4 रुपैयाँ 46 पैसामा थोक खरिद गरेर 8 रुपैयाँ 38 पैसा प्रति पिसमा बिक्री गर्ने त्रिपुरेश्वरी स्थित अल फाइन सर्जिकल सप्लायर्सलाई 2 लाख रुपैयाँ जरिमाना गराएको छ। काठमाडौँ उपत्यकामा मात्र नभएर यति बेला देशैभर मास्कको मूल्य मनपरी लिने गरिएको छ। होलसेलमा मात्रै होइन, खुद्रामा समेत पसलमै पछि फरक मूल्यमा बिक्री भइरहँदा समेत सरकारी तौरबाट निश्चित मूल्य निर्धारण हुन सकेको छैन। कोरोना संक्रमण र मृत्युदर तीव्र बन्दै गरेको विशेष परिस्थितिमा गुणस्तर छुट्याउने सोही अनुसार मास्कको वर्गीकरण गरेर उत्पादन र खुद्रा मूल्य निर्धारण गर्नुपर्ने आवाज उठे पनि सरकारले उपभोक्ता ठगिनबाट जोगाउने यो उपायको अवलम्बन गराउन सकिरहेको छैन। मास्क, सेनिटाइजर, स्वास्थ्य सामग्री र खाद्यान्नमा केन्द्रित गरी दैनिक 3 टोली अनुगमनमा खटाएको दावी गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याएर उपभोक्तालाई राहतको अनुभूति गराउन सक्छ वा सक्दैन त्यो भने हेर्नै बाँकी छ। हामी अहिले स्रोत अनुगमन गर्ने मुख्य आयातकर्ता उत्पादक कहाँ जाने, तथापि गुनासो आयो भने गल्ती गरेकाहरूलाई छोड्ने पनि अवस्था छैन। त्यस कारणले हामी अहिले सङ्ख्यात्मक भन्ने भन्दा पनि गुणात्मक ढङ्गबाट चाहिँ बजार अनुगमन गर्ने क्रम चाहिँ हाम्रो भइरहेछ। र पछिल्लो पटक अघि पनि भने यो स्वास्थ्य सामग्रीहरू, मास्क, सेनिटाइजर लगायतका आधारभूत स्वास्थ्य सामग्रीहरू र खाद्यान्नहरू केन्द्रित भएर पनि गरिरहेका छौँ, किनभने अन्य पसल व्यवसायहरू अहिले बन्द छन्। यस कारणले हामी सङ्ख्याभन्दा पनि गुणात्मक छ। सङ्ख्या त हाम्रो वार्षिक लक्ष्य हुन्छ, लक्ष्यभन्दा धेरै माथि हाम्रो सङ्ख्या पुगिसकेको छ र अब हेर्ने भनेको स्रोत अनुगमन हो र गुणस्तरीय अनुगमन हो भन्ने हिसाबमा हामी अगाडि बढ्छौँ। सबै पसललाई अनुगमन र कारबाहीको दायरामा ल्याउन सम्भव नहोला, तर सरकारले बजारमा प्रभावकारिता ल्याउन स्थानीय प्रशासन निकाय खाद्य विभाग मार्फत अनुगमनलाई तीव्रता दिनुपर्छ अनि हरेक सेवा र वस्तुको अधिकतम खुद्रा मूल्य अनि न्यूनतम मूल्य निर्धारण गर्न सरकार सफल हुने हो भने पनि महँगी र कालोबजारी केही हदसम्म कम हुने निश्चित छ। कालो बजारी गर्नेहरू जो कोही जतिसुकै पहुँचवाला भए पनि कारबाहीको दायरामा आउनुपर्छ। बजारमा अभाव देखाएर कमाउन पल्किएका बिचौलिया कालो बजारीहरूलाई नियन्त्रण गर्दै नागरिकलाई राहत र सहुलियत दिन सरकार अनि नियमनकारी संयन्त्रको ध्यान पुगोस्, अनुगमनको तीव्रता पाओस्। हाम्रो खबरदारी जारी रहनेछ। अब आजको अर्को विषय, निषेधाज्ञासँगै सरकारले सडकमा हिँड्नेहरूमाथि कडाई गरेको छ अनि उद्योग कल कारखाना चलाउने भए कर्मचारीलाई उद्योग परिसरमै राख्न समेत भनेको छ। तर सरकारी कार्यालय खुल्ला राखेर सरकारले कर्मचारीलाई यथास्थानमा आउन दिइने बढ्न सक्ने जोखिमको आकलन गरेको छैन। सीमित कर्मचारीसहित खुलेको केही सरकारी कार्यालय र त्यहाँको अवस्थाबारे हामीले तयार पारेको स्थलगत रिपोर्ट अबका क्रममा। विभिन्न किसिमका बन्देजहरू सरकारबाट लागू भए पनि, स्थानीय प्रशासन मार्फत लागू भए पनि सरकारी कार्यालयहरू भने बन्द भएका छैनन्। यसले प्रश्न उठाएको छ, उद्योगलाई पनि उद्योग परिषदमै कर्मचारी राखेर चलाउनु पर्ने भनिएको छ, तर सरकारी कार्यालयका कर्मचारी भने घरबाटै आउन पाइरहेका छन्। हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको कम्पनी रजिस्ट्रारको कार्यालयमा आइपुगेका छौँ। यति बेला सरकारी कार्यालयमा कर्मचारीको उपस्थिति के छ र सेवाग्राहीको उपस्थिति के छ, उनीहरूले सेवा पाएका छन् या छैनन्, यसको वास्तविकता जान्ने प्रयास गरिरहेका छौँ स्थलगत रूपमै।
यदि सेवाग्राही आउँदैनन्, सेवा प्रवाह हुँदैन भने कर्मचारी कार्यालयमा किन बोलाउनु पर्यो? यो पनि एउटा प्रश्न छ। यहाँ केही सेवाग्राही हुनुहुन्छ, हामी थोरै कुराकानी गर्छौँ। अपडेट गर्नुपर्ने थियो, त्यहाँ मान्छेले सिरियल हुन्छ नि, त्यो निकाल्नु त्यस्तै सम्बन्ध के काम भएन? पाएन। के भन्नुभयो भित्र उहाँहरूले? उहाँहरूले काम चाहिँ नगर्ने हुँदैन भन्नुभयो। काम चाहिँ हुँदैन, कार्यालयमा चाहिँ कार्यालयमा आउनुपर्छ, अब आन्तरिक कामले चाहिँ नि आउनुपर्छ, आन्तरिक काम मात्रै गर्ने कम्पनीको। यो सूचना तपाईँले कहीँबाट पाउनु भएको थियो? काम चाहिँ हुन्न, कर्मचारीले आन्तरिक काम मात्रै गर्ने भनेको थियो कि थोरै कर्मचारी राखेर? आज थाहा पाइयो। यहाँ केही सेवाग्राही कम्पनी रजिस्ट्रारको कार्यालयमा आउनु भएको छ, तर काम हुन्न, आन्तरिक काम मात्रै गर्छौँ भनिएको छ। के को लागि कर्मचारीलाई कार्यालयमा बोलाइएको हो र कसरी काम भइरहेको छ, कति कर्मचारी हुनुहुन्छ, हामी थोरै जानकारी लिनेछौँ। केही कार्यकक्षी पनि खुलेको छ, यहाँ पनि रजिस्ट्रार भनेको छ हुनुहुन्न। विनोद कुमार आचार्य सहायक रजिस्ट्रार, उहाँको कार्यकक्षमा पनि ताला लागेको छ र अर्को बी ब्लक भनिएको छ अगाडिपट्टि। प्रवेशद्वारको गेटमा कम्पनी रजिस्ट्रार कार्यालय सूचना भनेर राखिएको छ। देशमा व्याप्त रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण नियन्त्रणको लागि सरकारी निर्णयअनुसार मिति 2078-1-16 गतेदेखि निषेधाज्ञा लागू भएको सन्दर्भमा उक्त निषेधाज्ञा पालन गर्न गराउन यस कार्यालयबाट प्रभाव भइरहेका नियमित सेवाहरू अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको बेहोरा सबैको जानकारीको लागि सूचित गरिन्छ। कम्पनीहरूले अनलाइन मार्फत विवरण पेश गर्न भनी सक्नेछन्। कार्यालयको आन्तरिक प्रशासन खुला रहनेछ। हो, यो सूचना कार्यालयले गेटमा प्रवाह गर्ने कि सरकारी कार्यालय खुल्ला छ या छैन, कस्तो सूचना प्रवाह हुन्छ भनेर सरकारले नागरिकलाई सूचना मार्फत सबैको पहुँचमा पुग्ने गरी जानकारी गराउने। केही सेवाग्राही कार्यालयमा आउनुभएको छ, के सेवा प्रवाह हुन्छ भन्ने पनि जानकारी छैन। यदि सेवाग्राहीको सेवा प्रवाह नगर्ने हो भने यी कार्यालय किन खोल्नु पर्यो र घरबाट जोखिम मोलेर कर्मचारी किन आउनु पर्यो? यो कार्यकक्ष पनि बन्द छ, ताला लागेको छ। कर्मचारी कटौतीको प्रभाव हुनसक्छ, सायद यहाँका अधिकांश कार्यकक्षमा ताला लगाएको छ। आज हाम्रो 1/4 भनेर भन्या भएर के काम हुन्छ त यहाँबाट? अहिले प्रशासनिक काम भइरहेछ, अब अगाडि फर्दर कसरी जाने भन्ने कुरामा डिस्कस पनि भइरहेको थियो माथि। के सेवा प्रवाह भइरहेको छ, कति कर्मचारीको उपस्थिति छ र के सेवा अहिले यहाँबाट उपभोक्ताले पाउँछन्, यसको बारेमा जानकारी लिनेछौँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा सेवाग्राही पनि आइरहेका छन्। यद्यपि यो कार्यालयले सूचना मार्फत कर्मचारीले आन्तरिक काम गर्ने भए पनि सेवाग्राहीको काम प्रत्यक्ष उपस्थित भएर नगर्ने भनेर सूचना जारी गरेको छ र यसको बारेमा हरिप्रसाद अधिकारी उपरजिस्ट्रार सूचना अधिकारी पनि हुनुहुन्छ। उहाँसँग हामी यसको बारेमा जानकारी लिनेछौँ। बाहिरी जनसम्पर्क गराएको छैनौँ। अहिले जुन हाम्रो इन्टरनल काम रहिरहेका छन् नि, केही रहिरहेका कामहरू चाहिँ हामी गरिरहेका छौँ। कति कर्मचारी उपस्थित हुनुहुन्छ? कर्मचारी त हामीले यो 1 तिहाई भनेको छ, 1 तिहाईको पालो पालो गरेर उपस्थित गराएको छौँ। 3 भागको 1 भाग अझ हिजोबाट त अझ 1/4 भन्यो, अलि अगाडि चाहिँ 1 तिहाई कर्मचारी आलो पालो गर्नु भनेको थियो है, त्यही अनुसार गरेको छौँ। भन्नाले अझै सङ्ख्या कटौती हुन्छ। अब यसलाई फेरि अब के परिपत्र आउँछ हेर्नै छ। न्युजमा चाहिँ 1/4 भन्यो होइन, अब यसलाई चाहिँ अब हाम्रो चिठी कसरी आउँछ, के गर्छ, मन्त्रालयले के भन्छ, त्यो अनुसार छ। जस्तै आन्तरिक प्रशासनको काम खासै धेरै हुन्न, थोरै हुन्छ। हामीले सिस्टमबाट गर्छौँ प्रायः त। अहिले त यसको काम त सिस्टममा छ, घरमै बसेर पनि हामीले चाहियो भने गर्न सक्छौँ। अनि कर्मचारी घरबाट कार्यालय आउने, फेरि घर जाने, फेरि कार्यालय आउने गर्दा जोखिममा त हामी पनि छौँ होला नि। कि सरकारले बन्दै गर्दै हुन्थ्यो, कि घर बसेरै काम गर्ने व्यवस्था मिलाइदिए हुन्थ्यो। आन्तरिक काम गरेर पनि कार्यालय धाउने, फेरि जाने। तपाईँ उहाँ कार्यालयमा बस्ने अर्को कर्मचारी फरक ठाउँबाट आउनुहुन्छ, यसले जोखिम त बढाउँछ होला नि। अब यसलाई जोखिम त हामी जोखिम मोलेरै आइरहेछौँ। अब यो नेपाल सरकारले जे निर्देशन दियो नि, त्यो हामी यो पालना गर्न सक्दैनौँ भन्ने अवस्था हाम्रो छैन। उसले जे दिया छ हामी त्यो निर्देशन पालना गरेर हामीले चाहिँ हाम्रै कर्मचारीहरूलाई पनि तपाईँहरू
अलिकति अब सामाजिक दूरी गर्नुहोस्, अलिक टाढा बस्नु, त्यसअनुसार मिलाएर यसमा आउनुहोस् भनिरहेको छ। यहाँ हामीले देखिरहेका छौँ आन्तरिक काम कम्पनी रजिस्ट्रारको कार्यालयमा आन्तरिक प्रशासनिक काम भने भइरहेको छ र सरकारले कर्मचारीको बाक्लो उपस्थिति गराउँदा कर्मचारीभित्रै पनि आन्तरिक रूपमा कोरोनाको जोखिम बढ्न सक्ने आकलन गरेर निकै कम कर्मचारीलाई उपस्थिति गराउनु भनिरहेको छ। यद्यपि एउटा प्रश्न पनि उब्जिएको छ, सरकारले उद्योग कल कारखानालाई कर्मचारी भित्रै राखेर चलाउनु भनिरहेको छ भने सरकारी कार्यालयमा उपस्थित हुने कर्मचारी घरबाट कार्यालय धाउँदा जोखिम बढ्छ कि बढ्दैन, यतातर्फ पनि सोच्ने बेला आएको छ। कम्पनी रजिस्टरको कार्यालयमा हामीले विभिन्न खालका सङ्केत चिन्ह पनि देखिरहेका छौँ। भौतिक दूरी कायम गराउन, यहाँ आउने सेवाग्राहीको उपस्थितिलाई भौतिक दूरी कायम गराउनको निम्ति केही सचेतनाका सङ्केतहरू हामीले देखिरहेका छौँ। यसमार्फत सेवा प्रवाह भइरहेको थियो, तर यति बेला भने कर्मचारीको सीमितता र सँगसँगै कम्पनी रजिस्टर कार्यालयको आन्तरिक निर्णयबाट सेवाग्राहीको उपस्थितिमा हुने सम्पूर्ण कामहरू रोकिएको अवस्था छ भने कर्मचारी 1/4 कर्मचारीको उपस्थितिमा आन्तरिक प्रशासनका कामहरू भने भइरहेका छन्। हामी कम्पनी रजिस्ट्रारको कार्यालयपछि पुल्चोक स्थित कृषि विभागमा आइपुगेका छौँ। कर्मचारीको उपस्थिति कतिको छ र सेवा प्रवाह कसरी भइरहेको छ, कुन कुन सेवाहरू सुचारू छन् र केमा बन्देज लागेको छ, यसको बारेमा हामी जानकारी लिनेछौँ। पहिलाभन्दा त कम हुनुहुन्छ होला? कर्मचारी त कमै हुन्छ। अब तपाईँको एक तिहाई कति भनेर राख्ने हुँदैन। यहाँ अब हाम्रो शाखाको अब काम नरोक्ने हिसाबमा हामी आन्तरिक कामको लागि हुनुहुन्छ, प्रशासनका केही प्राविधिकका केही लेखाएकै केही भनौँ न, त्यसरी मिलाएर काम भइरहेछ। कतिजना हुनुहुन्छ यो शाखामा अहिले? 2 जनै हो, पहिला पनि 2 जनै आएर काम गरिरहनु भएको छ। अब जोखिम त भइहाल्छ नि। अब काठमाडौँ उपत्यकामा यस्तो धेरै चाहिँ सङ्क्रमण बढिराखेको अवस्था छ होइन। अब हामी कति ठाउँबाट आउँछौँ, अब कता कहाँ के हुने होइन, अब त्यो भन्नै सक्ने अवस्थामा छैन क्या। निजामती सेवामा जोखिम मोलेरै उपस्थित हुनु परिरहेको छ। जोखिम मोलेरै काम गरिरहेछौँ हामीले। अब भनौँ न, अब हाम्रो यही अफिसमा पनि 50-60 जना कर्मचारी हुनुहुन्छ होइन। अब सम्पर्क हुन्छ नि, अब कसलाई छ कसलाई छैन थाहा हुँदैन होइन। जोखिम त छ भनौँ। अब एकदमै हामीलाई चाहिँ अब किसानहरूसँग डाइरेक्ट सम्पर्क नहुने भए पनि अब आन्तरिक सम्पर्कले नै जोखिम हुन्छ भन्ने चाहिँ छ। सरले भने जस्तै डराइ कार्यालय आउनु। हजुर, सरकारले अत्यावश्यक सेवालाई सुचारू राखेको छ, यद्यपि सरकारी कार्यालयलाई बन्द गरेको छैन। त्यहाँ कर्मचारीको सङ्ख्या कटौती गर्ने निर्णय बाहेक अनि कार्यालयहरू पनि सबै खुला छन्। यदि प्रत्यक्ष उपभोक्तासँग जोडिएका सेवा प्रवाह रोक्ने हो भने आन्तरिक काम प्राविधिक रूपमा घरमै बसेर पनि गर्न सक्ने खालका सेवाहरू पनि छन्। तिनीहरूलाई यसरी भिडभाड नबढाउँदा राम्रो हुन्थ्यो कि यतातर्फ पनि सोच्नुपर्ने हुन्छ। सर आज हुनुहुन्न, यहाँ पनि थोरै कुराकानी गरौँ। कस्तो महसुस गर्दै आउनुपर्छ कार्यालयमा? यस्तो छ सर, अब सरकारले भने पनि ठिक हो होइन। अब हाम्रो चाहिँ खास गरी यो विभाग भनेको जनसम्पर्क हुने कार्यालय होइन है। अनि अब हामी आफैले गर्नै पर्ने कामहरू, अब अफिसको आन्तरिक काम जस्तो अब हामी साथीहरूको बिचमा बसेर गर्छौँ होइन। बाहिरको मान्छे त अरू शाखाको छ नि, त्यति सम्पर्क हुँदैन। अनि हामी चाहिँ अब जस्तै अब तपाईँ आउँदा नि हामी काम गरिरहेको छौँ होइन। यो यस्तै काम गरिरहने, अब नीति निरन्तर गर्नै पर्ने छ। त्यस्तो यही कार्यालयमा पनि विभिन्न क्षेत्रबाट आउँछौँ नि हामी, 30-40 जना 50 जना आउँदा पनि आन्तरिक जनसम्पर्कले पनि जोखिम त छ नि। छ त्यस्तो चाहिँ के छ भनेदेखि सामान्यतया कतिपय सरहरूको चाहिँ अब घरमा बसेर डकुमेन्ट्सहरू बनाउने आदि इत्यादि उहाँहरू घरमा गरेर गर्ने भन्ने पनि कुरो भएको छ होइन। उहाँहरूको घरमा गर्दा नि हुन्छ। अब हाम्रो त यो ढट्टासट्टा अफिसको बोकेर लाने कुरो नि भएन, प्रशासनको काम होइन। उपमहानिर्देशक हुनुहुन्छ, हामी उहाँसँग थोरै जानकारी लिन्छौँ। के छ, कसरी सेवा प्रवाह भइरहेको छ? म्याम आउनु मिल्छ? मुभमेन्ट चाहिँ कम छ क्या, काम चाहिँ स्टप छैन, मोबिलिटी चाहिँ कम छ। यसरी हामीले आफ्नो सेवा चाहिँ प्रवाह गरिरहेका छौँ। जस्तै जोखिम छ नि, भिडभाडमा भएन, हामी बाहिर जान्नौँ,
तर आन्तरिक प्रशासनिक काम गर्दा पनि विभिन्न क्षेत्रबाट कर्मचारी आउनुपर्छ। कोही कहाँ बस्नुहुन्छ, कोही कहाँ बस्नुहुन्छ। पारिवारिक रूपमा कुनैबाट सङ्क्रमण आयो भने त हामी जोखिम वहन गरेर डराई काम गर्नुपर्ने अवस्थामा त छौँ नि। यो त सत्य हो नि। त्यसरी हामी अब अहिलेको सिचुएसन यस्तो छ। लगभग 1 वर्ष भइसक्यो होइन। चैतको 12 जस्तो लाग्छ मलाई। पोहोरको चैत 12देखि लकडाउन भयो। असोजको 1 गतेबाट खुल्यो। फेरि त्यो खुलेपछि पनि हामी यति डराई पहिलाकै प्रोटोकललाई नै मेन्टेन गरेरै हामीले काम गरिराख्यौँ। अफिसमा हामी एकजना सिङ्गल बस्दा पनि प्रोटोकलै मेन्टेन गरेर बसेका छौँ। इभन यहीँ कोठाभित्र बसेर काम गर्दा नि मास्क लगाउने, बेला बेलामा सेनिटाइज गर्ने, हातहरूलाई सफा गर्ने, यस्तो गरेर हामीले काम चाहिँ गरिराखेकै छौँ। जस अहिले हामीलाई यो कोरोनाले एउटा नयाँ पाठ पनि सिकाएको छ। जस्तै अब हाम्रो बजारमा धेरै टेक्नोलोजीहरू आइसकेका छन्, त्यसलाई पनि युज गर्नलाई अहिले प्रेरित गरेको छ। जस्तै हामीले लास्ट इयर यो कोरोना भएदेखि नै हाम्रा कतिपय मिटिङहरू नगरी नहुने मिटिङहरूलाई हामीले अब जस्तो पत्राचार गर्नुपर्ने कुराहरू हामी इमेलबाट पनि गर्थ्यौँ र मिटिङहरूलाई चाहिँ हामी जुम मिटिङ गर्थ्यौँ। जस्तै अहिले सजिलो पनि छ। जुममा बस्यो, सबैजना आफ्नो कोठामा बसेर हामी जुमबाटै सेयर गर्न सकिने र झन् त्यसमा चाहिँ अझ प्रष्ट हुने इफिसियन्सी पनि हुँदो रहेछ त्यो जुममा बस्दाखेरि। जस्तो अरू फिजिकल्ली मिटिङ बस्दाखेरि हामीलाई त्यो फिजिकल मिटिङ हुने ठाउँमा पुग्दासम्मको टाइम क्यालकुलेसनहरू गर्नुपर्ने होइन, हामीलाई एक्स्ट्रा टाइम लाग्थ्यो। अनि हामीलाई एकदम रिक्स फेरि कोरोना सर्छ कि भन्ने एउटा साइकोलोजिकल पनि हुन्थ्यो। तर अहिले चाहिँ हामी जुम मिटिङ गर्दाखेरि चाहिँ कस्तो भने आफ्नै कोठामा बसेर चाहिँ सेफ छ विथ टाइममा। काठमाडौँ उपत्यकामा कोरोनाको महामारीले विकराल रूप लिइरहँदा पशु सेवा विभाग पनि खुला छ। यहाँ पनि कर्मचारी आएर सेवा प्रवाह गरिरहेका छन्। के छ कर्मचारीको उपस्थिति, कसरी सेवा प्रवाह हुन्छ, यसको बारेमा पनि हामी थोरै जानकारी लिन्छौँ। यहाँ सेनिटाइजर त राखेको छ तर छैन, सेनिटाइजर पनि सकिएको छ। यहाँनिर आउँदा पनि आउँदैन। प्रविधि प्रयोग गरिएको छ एउटा सचेतनाको लागि, तर यो प्रविधिले उपयोग भने गरिएको छैन। यो गेटैमा भएको दृश्य देखाइसकेपछि के छ अरू अवस्था हामी जानकारी लिन्छौँ। यहाँ प्रशासन शाखा, यहाँ पनि केही कर्मचारी हुनुहुन्छ। कतिजना हुनुहुन्छ आज कर्मचारी? 4 जना हुनुहुन्छ। समग्रमा पशु यहाँ सार्वजनिक अपिलको सूचना पनि राखिएको छ। कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गरौँ, अनावश्यक भिडभाड नगरौँ, अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गरौँ, सामान्य जानकारीको लागि ढोका बाहिरबाट सोधपुछ गरौँ, अति आवश्यक काम भएमा मात्रै अनुमति लिएर प्रवेश गरौँ भनिएको छ। तर यो सूचना टाँस गरिएको ठिक ढोका अगाडि सेनिटाइजर राखिएको छ भाँडोमा, तर काम गर्दैन। मेसिन बिग्रिएको छ। प्रविधिको उपयोग चाहिँ गरिएको छ तर त्यो सेनिटाइजर उपयोगी देखिएको छैन। आर्थिक प्रशासन शाखा, यहाँ पनि केही कर्मचारीको हामीले उपस्थिति देखिरहेका छौँ। थोरै जानकारी लिन्छौँ। यहाँ स्वागत छ। कतिजना हुनुहुन्छ यो शाखामा? पहिला कति हुनुहुन्थ्यो? एकजना मात्रै काम हो। म्याम व्यस्त हुनुहुन्छ? कतिजना हुनुहुन्छ तपाईँहरू? सरकारले आजबाट 1/4 कर्मचारीको उपस्थितिमा आन्तरिक प्रशासनको काम गर्नु भनेको छ, भिडभाड नगर्नु भनेको छ। के छ यहाँको वास्तविकता त्यो हामी बुझिरहेका छौँ।
यो शाखामा कोही पनि हुनुहुन्न। एकजना हुनुहुन्छ सर, हजुर मात्रै हो। हुनाले कतिको जोखिमको वहन गर्नुभएको छ त हजुरले? कार्यालयमा उपस्थित हुनु परेको छ, सेवा रोकिएको छैन। त्यो रोक्ने ठाउँमा पनि अब धेरै खालको चाहिँ अब भिडभाडै थियो। 30-35वटा चाहिँ अब बाइकहरू पनि रोकिएको थियो, मान्छेहरू त्यहाँ टन्नै थिए। त्यसले गर्दाखेरि अलिकति नै सुरक्षा जाँचमा भिडभाड, कार्यालयमा विभिन्न ठाउँबाट आउने कर्मचारीको भिडभाड, यसले गर्दा जोखिम बढायो। जोखिम बढाएको छ सर। हुनुहुन्छ? हुनुहुन्न? आउनु भएको छैन? उहाँ नहुँदा उता हाम्रो रामनन्दन तिवारी सर। हामीसँग यति बेला पशु सेवा विभागका उपमहानिर्देशक रामनन्दन तिवारी सर हुनुहुन्छ। सरलाई स्वागत छ। धन्यवाद। जस्तै सरकारले चाहिँ भिडभाड कम गरौँ, तर यो निजामती प्रशासनलाई पनि जारी राख्नु, प्रशासनिक कामलाई जारी राख्नु भनेको छ। कसरी सेवा प्रवाह गर्नुभएको छ? कति कर्मचारी उपस्थित छन्? के सेवा चाहिँ हामीले सुचारिरहेका छौँ अहिले? अहिले यो विभाग भएको हुनाले यो चाहिँ हामीले खास गरेर पशु सेवासँग जोडिएका कृषक, व्यवसायी, उद्यमीहरूलाई सजीकरण गर्नुपर्ने मुख्य काम हुन्छ र भेटनेरी सेवा चाहिँ अत्यावश्यक समाज भएको हुनाले यो अन्तर्गत भएका निकायहरूलाई पनि हामीले समन्वय गरेर सेवा प्रवाह गर्न हामीले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यही क्रममा हामीले विभागमा चाहिँ अहिले हामी महानिर्देशकज्यू हुनुहुन्छ, उपमहानिर्देशकज्यू हुन्छ, हामी पनि रोटेसन गर्ने प्रयास गर्छौँ। हामीसँग तीनवटा महाशाखा छन्। पशु क्वारेन्टाइन महाशाखा छ, पशु स्वास्थ्य महाशाखा छ, पशु आनुवंशिक स्रोत तथा बजार विश्लेषण महाशाखा छ, 8जना समन्वय इकाइ छ। र अहिले हामीसँग चाहिँ विभागकै मात्रै हेर्दा 40जना कर्मचारी छ, तर हामीले 40जना कर्मचारीलाई अहिले चाहिँ हामीले रोटेसनमा थोरै कर्मचारीबाट काम गर्ने प्रयास गरेका छौँ। अघिल्लो वर्षदेखि सुरु भएको महामारीबाट पाठ सिकेर प्रविधिलाई अधिकतम प्रयोग गर्ने गरी घरबाटै सेवा प्रवाह गर्ने अथवा कार्यालय प्रशासनको काम गर्न सक्ने गरी किन कर्मचारी प्रशासनलाई अभ्यस्त बनाइएन? यसरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँमा बसोबास गर्ने कर्मचारी एउटै कार्यालयमा उपस्थित हुँदा बढ्न सक्ने जोखिमको आकलन गरेर सरकारले आगामी दिनमा भने यतातर्फ पनि सोचोस्। हाम्रो उपस्थिति र खबरदारी यतिका लागि। सरकारी कार्यालय खुल्ला हुनु सकारात्मक हो। सेवाग्राहीको काम रोक्ने हो भने आन्तरिक प्रशासनिक काम त घर बसेर प्रविधि मार्फत गर्न सकिन्छ। प्रविधिको अभ्यासमा जान किन ढिलाइ गर्ने? विभिन्न स्थानबाट एउटै कार्यालयमा भेला हुने कर्मचारीबाट बट्न सक्ने महामारीको जोखिमबारे स्वयं कर्मचारी र सरकार सचेत बनोस्। हाम्रो उपस्थिति र खबरदारी बस यतिका लागि। अब एकैछिन विश्रामपछि ललितपुरमा बन्दै गरेको रातो मचिन्द्रनाथको रथ र रथ निर्माण मध्येका एक नायिकासँग जात्राको परम्पराबारे, निरन्तरताबारे गरिएको संवादसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कोरोना सङ्क्रमणका कारण यति बेला काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको छ। जोखिमकै बीच भक्तपुरमा बिस्केट जात्रा सम्पन्न हुँदा ललितपुरमा समेत रातो मचिन्द्रनाथको रथ धमाधम बन्दैछ। स्वास्थ्य सावधानीसहित जात्रालाई निरन्तरता दिने निर्णयसँगै बन्दै गरेको रथ र जात्रा परम्पराबारे हाम्रो टिमले तयार पारेको यो स्थलगत सामग्री अबका क्रममा। वर्षा र सहकालका देवता मचिन्द्रनाथको रथ यति बेला निषेधाज्ञाका बीचमा पनि निर्माण भइरहेको छ। यति बेला हामी पुलचोकमा छौँ र यो पुलचोकमा यति बेला यो रथ निर्माणको कामलाई गुठी संस्थान र जिल्ला प्रशासन कार्यालयले अनुमति दिएसँगै दिनको करिब 30 जनाको सङ्ख्यामा भौतिक दूरी र सावधानी सहित यति बेला रथ निर्माणको काम धमाधम अगाडि बढेको हो। हेर्न सक्छौँ पृष्ठभूमि पछाडि यो यति बेला रथ निर्माणको कामलाई निकै नै
तीव्रताका साथ अगाडि बढाइएको छ र विशेष गरी जिल्ला प्रशासन कार्यालय र गुठी संस्थानले दिएको अनुमतिमा जुन छलफल भएको थियो यदि रथ तान्न दिने हो भने मात्रै रथ निर्माण गर्ने र यदि रथ तान्न नदिने हो भने रथ निर्माण नगर्ने भन्ने खालको जुन खालको छलफल चलेको थियो त्यो छलफलपछि रथ तान्न दिने भन्ने खालको कुरा आइसकेपछि यति बेला यो रथ निर्माणको कार्य भइरहेको छ र हेर्न सक्छौँ यहाँ विभिन्न जो हुनुहुन्छ विभिन्न यहाँ गुठीबाट यसै गरी विभिन्न क्षेत्रबाट जो जोडिनु भएको छ यससँग उहाँहरूले यति बेला यो रथ निर्माणको काम गरिरहनु भएको छ। थोरै म तपाईँलाई स्थलगत रूपमा देखाउँछु र थोरै यो दृश्य पनि देखाउँछु। उपत्यकाकै सबैभन्दा लामो जात्रा यो मसिनोनाथको जात्रा आफैमा पनि एउटा ऐतिहासिक र धार्मिक सांस्कृतिक रूपमा महत्त्व बोकेको पर्व हो। गत वर्ष यही रथ तान्ने क्रममा स्थानीय र प्रशासनबीच झगडा भएको थियो, अर्थात् गत वर्ष कोरोनाको कहरमा मुलुक लकडाउनमा थियो। यो जात्रा हुने नहुने विषयमा राम्रोसँग संवाद र छलफल नहुँदाखेरि त्यस बखतमा यहाँ अश्रु ग्यास देखाउन र दोहोरो झडप नै भएको थियो। यद्यपि यसपालि यो जसले रथ निर्माण गरिएको छ यसै गरी जिल्ला प्रशासन कार्य गुठी संस्थानका बीचमा पहिले नै एक खालको छलफल र यो रथ निर्माणपछि तान्ने सहमति भइसकेपछि मात्रै रथ निर्माणको काम भइरहेको छ। पक्कै पनि आफ्नो संस्कृति पहिचान र धार्मिक आस्थासँग जोडेको यो पर्वलाई सावधानीसहित मनाउनुपर्छ भन्ने आवाज हामीले गत वर्ष पनि उठाएका थियौँ र अहिले पनि हामीले यहाँ आएर स्थलगत रूपमा रिपोर्टिङ गर्दै गर्दा सबैभन्दा खुसीको कुरा त रथ निर्माण हुने मात्रै कुरा महत्त्व रहेन कि रथ निर्माण भइसकेपछि विधिवत रूपमा गर्नुपर्ने अरू प्रक्रियाहरू हुन्छ कि हुन्न भन्ने आशंकाका बीचमा पनि यति बेला रथ निर्माणको काम भइरहेको छ। म थोरै केही कुराकानी पनि गर्छु। अहिले राम्रै भइरहेछ काम दिनौँ गरेर हुन्छ सङ्ख्यामा अहिले यहाँ त्यस्तै 20-25 को सङ्ख्यामा गत वर्ष र यो यसपालि चाहिँ अब यो रथ निर्माण मात्रै हुने हो चाहिँ जात्रा हुने हो कि नहुने भन्ने दुविधा थियो, यसपालि हुने हो भन्ने कुराहरू आएको छ। अर्डर बमोजिमै भएको हो, गुठी संस्था सिडिओ साहब यिनीहरू सबैजना मिलेरै भएको हो यो, त्यही भएर यसपालि चाहिँ हुन्छ होला आशा चाहिँ यही गरेको छु। अब होस् न केही नहोस् होइन, सबैलाई सकुशल होस्, राम्रैसँग गरौँ भन्ने हाम्रो इच्छा छ। अब के भन्छ माथिबाट अर्को अर्डर आयो भने त्यो चाहिँ हाम्रो थाहा भएन। अहिलेको लागि चाहिँ हामीले सकुशल जे होस् राम्रै गर्छौँ भन्ने आशा छु हामीलाई। पक्कै पनि रथ निर्माणमा सहभागी हुनुभएकाहरूको केही आवाज जोडिरहेको छु र जुन गत वर्ष जुन खालको समन्वय हुनुपर्थ्यो त्यो समन्वय नभएको तर अहिले यो समन्वयमा नै काम भइरहेको र प्रशासनको अनुमतिमा निर्माणको कामलाई तीव्रता दिइरहेका छौँ र जेठ 1 गते रथ तान्ने साइत निकालिएको छ र जेठ 1 गते रथ तान्ने कार्यलाई अगाडि बढाइनेछ र अहिले हेर्न सक्छौँ यो रथ निर्माणको कामलाई तीव्रताका साथ जो यहाँ हुनुहुन्छ विभिन्न गुठियारहरू विभिन्न गुठीबाट हुनुहुन्छ उहाँहरूले यसलाई निर्माणको कामलाई तीव्रताका साथ अगाडि बढाइरहनु भएको छ। दृश्यमा देखिहाल्नुभयो रथ निर्माणको काम यति बेला धमाधम भइरहेको छ र जेठ 1 मा रथ तान्ने साइत निकालिएको छ र जुन गत वर्ष जुन खालको दृश्य देखिएको थियो एउटा धार्मिक पर्व धार्मिक आस्था जात्रा जो मान्छेको दैनिक जीवनसँग जोडिएको छ यो आस्था यो पर्वलाई कायम राख्नुपर्छ, निरन्तरता दिनुपर्छ, यसलाई जोगाउनुपर्छ भन्ने आवाज यहाँका वासीहरूको छ र विशेष गरी उपत्यकाकै सबैभन्दा लामो जात्रा लामो समयसम्म मनाइने यो जात्रा यो पर्व गत साल यही क्षेत्र रणभूमि जस्तो यो मैदान जस्तो रणभूमि मैदानमा परिणत भएको थियो। यहाँ गत वर्ष
दोहोरो झडपका कुराहरूसम्म भएका थिए र अहिले पनि धेरैलाई कोही कतै रथ निर्माणको काम भइरहेको छ, फेरि रथ तान्ने क्रममा गत सालकै जस्तै त घटना दोहोरिने होइन भन्ने प्रश्नहरू आम दर्शकमा रहँदै गर्दाखेरि यसको थप विस्तृतमा हामीले तपाईँलाई जानकारी दिँदैछौँ र विशेष गरी अहिले रथ निर्माणको काम हुँदै गर्दाखेरि जुन गुठी संस्थानले रथ तान्ने अनुमति दिएको छ, जिल्ला प्रशासनले पनि दिएको छ भने विशेष गरी अहिले यो 30 जनाले करिब दैनिक 30 जनाको सङ्ख्यामा सहभागी हुँदै यति बेला यो रथ निर्माणको काम भइरहेको छ र त्यसैमध्ये जस्तै विभिन्न यो रथ निर्माणको काम हुँदै गर्दाखेरि पनि हेर्न सक्छौँ हामीले काठको काम, यसै गरी यो विभिन्न चाहिँ जोडिएको हुन्छ यसमा र सबैको आफ्नो आफ्नो हिसाबले नै यसमा प्रमुखहरू हुने, नायकीहरू रहने व्यवस्था छ र यो दृश्य देखाउन आग्रह गर्छु। यो जुन काठ छ, यो रथ निर्माणमा प्रयोग गरेको काठ छ, यस काठका नायकी यति बेला हामीसँग हुनुहुन्छ दिल कुमार बाराई। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ। नमस्ते। आराम हुनुहोस्। आरामै। रथ त धमाधम बनाइरहनु भएको छ, तपाईँ काठको नाइके काठहरू राखेर सबै काम धमाधम भइरहेको छ। गत वर्ष यही ठाउँमा रथ निर्माण पनि भयो र पूजा पनि गरियो, छिमायाचना पूजा पनि गरियो, तर रथ तान्ने क्रममा दोहोरो झडप भयो र अहिले पनि यसरी निर्माण हुँदै गर्दाखेरि धेरै नागरिकलाई, धेरै दर्शकलाई गत साल जस्तै त हुँदैन भन्ने छ। के छ अवस्था? यस पोहोर साल त अब खास गरेर चाहिँ जिल्ला प्रशासन कार्यालयसँग चाहिँ राम्रोसँग समन्वय भएन। त्यसपछि चाहिँ पहिला बनाउने भनेर हामीलाई चाहिँ पत्र पठाउनुहुन्छ, त्यही पत्र काम सुरु गर्दा रोक्नु पर्यो भनेर चाहिँ त्यो पत्र आउँछ। दिनकै 3टासम्म चाहिँ पत्र आएको थियो। त्यस भएर चाहिँ अब जसो तसो चाहिँ अब रथ बनाएर रथमा चढाइयो देउटालाई। त्यसपछि पनि तान्ने चाहिँ अब टाइमै निस्किएन, ननिस्किएपछि अब व्यवहारिसी जस्तो भयो। त्यो भएर चाहिँ अब सर्वसाधारण मान्छेहरू चाहिँ आएर जबरजस्ती तानिसकेपछि विवाद भयो। त्यस भएर चाहिँ यसपालि त्यस्तो नहोस् भनेर हामीहरूले चाहिँ अब गुठी संस्थानसँग त्यस्तो हुने हो भने त भएन, अहिले चाहिँ टाइममै चाहिँ व्यवस्था हुनुपर्छ भनेर मैले चाहिँ अब करिब हामीहरू त यो रथ बनाउन करिब 2 महिना अगाडिदेखि तयारी बस्नुपर्छ। जस्तै अब काठहरू भाँचेको छ भने त्यो बनाउनु पर्यो, यहाँ त फिटिङ मात्र गर्ने हो। त्यो भएर हामीले 2 महिना अगाडिदेखि कार्यालय गुठी संस्थानको कार्यालय प्रमुखसँग समन्वय गरेर सिडिओसँग चाहिँ जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्न लगाएर यो मिटिङ राखेर सबैसँग चाहिँ समन्वय गरेर मात्र यो थाल्नुपर्छ भनेर भनेअनुसार उहाँहरूले पनि अब सिडिओ कार्यालयमा जानुभयो। त्यही अनुसार 2-3 चोटि चाहिँ बैठक पनि बसियो। अनि चाहिँ उहाँले चाहिँ अहिलेको परिस्थिति अनुसार चाहिँ स्वास्थ्य मापदण्डमा बसेर काम गर्न सकिन्छ भनेर हामीलाई सोध्नुभयो। त्यही अनुसार हामीले गर्छौँ, त्यो परम्परालाई यो बचाउनु पनि पर्छ भनेर हामीले चाहिँ भन्यौँ। त्यही अनुसार उहाँले स्वीकृति दिनुभयो। त्यही अनुसार हामीले स्वास्थ्य मापदण्डमा रही काम गरिरहेछौँ। अब पहिलेको छलफलमै हामीले निष्कर्ष के निकाल्यौँ कि यदि तान्न पाउने भए मात्रै रथ निर्माण गर्छौँ। हजुर। भनेपछि अब यो रथ निर्माण भएपछि तानिन्छ। हजुर। खास गरेर चाहिँ यो मसिन नाटको चाहिँ एउटा रथ बनाउनले मोटामोटी बजेट चाहिँ 50 लाख हुन्छ। त्यो 50 लाख खर्च गरेर रथ बनाइसकेपछि रथ तानिएन भने परम्परा पनि मेटिन्छ, साथसाथै पैसा पनि अब यो गुठीको पैसा पनि नोक्सान हुन्छ। त्यो भएर हामीले चाहिँ रथ तान्ने हो भने मात्र रथ बनाउने काम गर्ने हो, नभए त अब नतान्ने हो भने त रथ बनाएर पैसा मात्र फाल्नु भएन भनेर हामीले कुरा राख्यौँ। त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ स्वीकृति दिनुभयो। हुन्छ, व्यवस्थित रूपमा तान्ने हो भने हामी स्वीकृति दिन्छौँ भन्नुभयो। त्यही अनुसार हामीले रथ बनायो। अब यो चाहिँ रथ बनाउनलाई हाम्रो कि साइड पूजा भनेर गर्नुपर्ने हुन्छ। त्यो 15 गते वैशाख 15 गते हामीले साइड पूजा गरेर राति, अनि 16 गतेदेखि 16, 17, 18 गरेर हाम्रो काठको काम चाहिँ आधी तल भनेको 16 हाटीसम्म हामीले चाहिँ बनायौँ। त्यसपछि यो बेड बान्ने काम 18 गतेदेखि नै 18 दिउँसोदेखि नै काम धमाधम भइरहेको छ। जात्रा परम्परा हाम्रो ऐतिहासिक संस्कृति हो, यसलाई जगेर्ना गर्नुपर्छ। तर
परम्परा बचाउने नाममा भेटभाटसँगै कोरोना सङ्क्रमणले विस्तार नपाओस्, सीमित व्यक्तिको उपस्थितिमा स्वास्थ्य मापदण्डको पुरा पालना गर्दै गराउँदै संस्कार जोगाउने काम होस्, यही छ हामी सबैको चाहना र कामना। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।